नमस्कार। साथीहरू आज यहाँको माझमा एउटा गम्भीर अवस्थामा म फेरि अगाडि आएको छु। देश महामारीको चपेटमा परेको छ। यो भाइरस फैल्यो अननेसेसरी। हामीले भाइरसलाई कन्टेन गर्न नसक्दा अहिले सारा देशले क्षति बिहोर्नु परेको छ। मेरो आफ्नो घर परिवारमै मेरो सासू ससुरा भाइहरू बुहारीहरू देखि लिएर मामा माइजू भतिजा भतिजी साडो भाइ लड्दै हुनुहुन्छ कोरोनाको विरुद्धमा। साथीहरू त कति कति कस्ता कस्ता नपत्याउँदा मान्छेहरू गइगए। मेरो आफ्नो भान्जो 30-31 वर्षको लाउलाउ खाउको उमेरमा मैले थाहै पाएन। त्यो भान्जाले मलाई मामा मलाई कोरोना लाग्यो पनि भने फेसबुकमा पोस्ट हालेको रहेछ, कुन अर्कै एकाउन्ट बनाएको रहेछ, मलाई थाहा पनि भएन। भान्जा तिमी गयो प्रभु आफ्नो शरण मेरो भान्जालाई बस्नुहोस्। कस्ता कस्ता नपत्याउँदा हस्तीहरू गए भाइरसको महामारीले। अनि मित्रहरू, यही बीचमा भ्रमको महामारीले पनि गजबको हस्तीलाई खाइदिन थालेछ नेपालमा। भ्रमको महामारी फैलेको थियो यो एमसीसी को सम्बन्धमा हाम्रो ज्ञानेन्द्र साई जस्ता भर्खर इमर्जिङ लिडरहरू, जसमा अलिकता जोस जाँगर त प्रशस्त हुन्छ, ऊर्जा प्रशस्त हुन्छ, तर कतिपय कुरा चाहिँ ठिक बेठिक छुट्याउन सक्ने क्षमता विकास भइसकेको हुन्न। त्यो अवस्थामा चाहिँ नि उहाँहरूलाई मैले इन्टरेक्सन गरेँ, सम्झाएँ। ज्ञानेन्द्रले कुरा बुझे, ठिक छ दाजु हजुरले भनेको भन्ने कुरा उनले बुझे। उनले त्यो बाटो चेन्ज गरे, अरू बाटोमा लागेका छन्, राम्रो काम गरेका छन्। अहिले आइसोलेसन सेन्टर बनाउँदैछन् भन्ने मैले सुनेको छु। अनि यो बीचमा थुप्रै मान्छेहरूले मलाई अनेक किसिमका भिडियोहरू पठाए, तरह तरहका। अनि यो होइन भनेर मैले धेरै मान्छेहरूलाई, तपाईँको चाहिँ नि 4-5 हजार मान्छेहरूलाई चाहिँ फेसबुकमा उहाँहरूका प्रश्नका जवाब दिएको छु भने झन्डै 400 बढी भएछ मैले गरेको इन्टरेक्सन मान्छेहरूसँग, 1 to 1 इन्टरेक्सन। अनि साथीहरूले के भन्यो भने तिमीसँग कुरा गर्दाखेरि उत्तम, हामीलाई क्लियर हुन्छ। तर फेरि अर्को कुनै डाक्टर अथवा कुनै ठुलो जाने माने पोलिटिसियन अथवा कुनै चाहिँ गोरो छाला भएको मान्छे आदिले फेरि यो कुरा त यस्तो हो भनेर चाहिँ नयाँ सगुफा निकालिदिन्छ। अनि फेरि हामीलाई कन्फ्युज हुन्छ। अनि तिमीले हामीलाई भनेको कुरा चाहिँ एकदमै फलदायी भएको छ, त्यसकारण तिमीले पनि आफ्नो भनाइलाई युट्युबमा राखिदेऊ भनेर भने। अनि मैले त्यो आवश्यक ठानेन। किन अलिकता यो रियाक्टिभ हुने भनेर मैले केही आर्टिकलहरू लेखेँ सुरुमा, तर मान्छेहरूले धेरै आर्टिकल हेर्दा रहेछन्, मान्छेहरूले चाहिँ युट्युब हेर्दा रहेछन्। अनि युट्युबमा अस्ति मात्रै एकजना भाइले पठायो मलाई, होइन पहिलेदेखि हो त्यो, अस्ति फेरि आयो, झन्डै वर्ष दिन हुन थालेको अरे। हाम्रो मेरी डेसेन भन्ने अमेरिकन प्रोफेसर भनिँदो रहेछ, उहाँलाई चिन्दा रहेछन् मान्छेले नेपालमा। अनि उहाँलाई चाहिँ नि एमसीसी को विरुद्धमा बोल्ने बनाइएछ कसरी हो है, अचम्म लाग्यो। पहिलो कुरा एमसीसी राम्रो छ भन्ने कुरा नेपालका सबै पोलिटिसियनहरूलाई थाहा छ। एकपछि अर्को सरकारले यो राम्रो छ भनेर अगाडि बढाएको हो। यो प्योर अनुदान हो। योभन्दा कडा शर्तहरूमा हामीले ऋणहरू स्वीकार गरेका छौँ। अनि मेरी डेसेन डाक्टर साहबले भने जस्तै त्यो स्ट्रक्चरल चेन्जेसहरूमा समेत सहमति जनाएर हामीले वर्ल्ड बैंक लगायत विभिन्न दात्री संस्थाहरूको ऋण हामीले लिइरहेका छौँ। अनि त्यस्तै अरू बाइलेटरल एजेन्सीहरूबाट पनि योभन्दा कडा शर्तमा चाहिँ हामीले ऋणहरू लिइरहेका छौँ।
जबकि एमसीसी को रकम चाहिँ नि फिर्ता गर्नु पर्दैन। अनि जबकि हामी असमान सन्धिहरूमा फसेका छौँ हैन। 1950 को सन्धि, महाकालीको सन्धि लगायतका सन्धिहरूमा हामी फसेका छौँ जसबाट बाहिर आउने उपाय छैन। एमसीसी सन्धि होइन, यो त खाली काम कम्प्लिट गर्नको लागि मात्रै सम्झौता हो। अनि काम कम्प्लिट नहुँदै पनि हामी जुनसुकै बेला 30 दिनको सूचना दिएर आफै अन्त गर्न सक्ने अधिकार त्यही सम्झौतामा हाम्रो लेखेको छ। त्यसकारण सन्धिमा एकपक्षीय ढङ्गले अन्त गर्न पाइँदैन, तर यो सम्झौता जति बेला पनि नेपालले अन्त गर्न पाउँछ। अनि अर्को कुरा त यहाँनिर विवाद कहाँ छ भने नेपालले यो कुरा हामीले लिन्छौँ अथवा लिन्नौँ भनेर निर्णय दिएको छैन। लिन्छौँ भनेर गभर्मेन्टले भनेको छ, तर त्यसको फाइनल लेटर दिएको छैन। फाइनल लेटर चाहिँ नि हामीले संसदबाट पास गराएर दिन्छौँ भनेको हुनाले एउटा फ्रेन्डली शिष्टाचार, मित्रवत शिष्टाचारको हिसाबले मात्रै अमेरिकाले यति बेला यो पेन्डेमिक लगायतको यो महामारीको समयमा चाहिँ नि भनेर उहाँहरूले अनौपचारिक अनुरोध गरेकोमा चाहिँ नि पुरेको छ भन्ने मेरो विश्वास हो। तर त्यो पैसा लिनको लागि अरू देशहरू पनि थुप्रै लाइनमा छन्। हेर्नुहोस्, अब अमेरिकी डलर भनेको कुनै पनि देशको, हाम्रो जस्तो गरिब देशको लागि त अझ त्यो प्रत्येक एक डलरले हाम्रो अर्थतन्त्रमा अक्सिजनको काम गर्छ। अब झुटको महामारीले धेरै मान्छेलाई च्याप्यो है। प्रत्येक दिन तपाईको चाहिँ 15 महिना अगाडि मैले हाम्रो ज्ञानेन्द्र भाइसँग 1-on-1 च्यालेन्ज गर्नुभन्दा अगाडि प्रत्येक दिन 10,000 मान्छे त्यहाँ माइतीघर मण्डलमा उफ्रे। तर जब हाम्रो सच्ची मैनाली बहिनीले हाम्रो बिचमा एउटा प्रत्यक्ष वार्तालाप गराउनु भयो, ज्ञानेन्द्र भाइले त्यो सम्झौता गलत पढाएर छन् भन्ने कुरा मान्छेले देखे, त्यसपछि मान्छेहरू आउन छोडे, माइतीघर मण्डलमा हल्ला हुन छोड्यो। केही मान्छेहरूले चाहिँ नि त्यो सबैले सुन्न पाएनन्, तर बुझ्ने मान्छेहरू त्यहाँबाट ब्याक अफ पाए। ज्ञानेन्द्र आफै पनि ब्याक अफ पाए। अब पछिल्लो समयमा फेरि केही मान्छेहरूलाई यो ज्वरोले समातेको छ। भन्नाले यो जुन भाइरसको पनि त्यस्तै हुन्छ नि हैन, एउटा भाइरसको एउटा पिक आउँछ, केही मान्छेहरू मर्छन्, धेरै मान्छेहरू इन्फेक्टेड हुन्छन्, अनि कतिपय मान्छे सन्चो हुन्छन् हैन। त्यहाँबाट फेरि अर्को लहर आउँछ। अर्को लहर चाहिँ झन् डरलाग्दो आउँछ। अहिलेको लहर त्यस्तै डरलाग्दो आयो हैन। त्यो लहर ल्याउनमा चाहिँ नि एउटा एकदमै मिसइन्फर्मड मान्छे, अब मैले नाम लिनुपर्ने हुन्छ, म माफी चाहन्छु है तपाईसँग। मैले प्रोफेसनल कोर्टेसीको रूपमा डाक्टर मेरी डसेनको नाम लिएर बोल्न चाहेको थिएन, किनभने उहाँलाई मान्छेले अमेरिकन प्रोफेसर भनेर चिन्छन्। हुन त उहाँ अमेरिकामा जन्मेको होइन, मलाई पनि अमेरिकन प्रोफेसर भनेर चिन्छन्। म पनि अमेरिकामा जन्मेको, म नेपालमा जन्मेको, उहाँ क्यानाडामा जन्मेको। तर उहाँले सत्य बोल्न सिक्नुभयो हैन। उहाँको चाहिँ एजुकेसन सिस्टमले मोरल ग्राउन्डमा बसेर ट्रुथ फाइन्ड गर्ने ट्रेनिङ जसरी मेरी डसेनको हो, मेरो पनि त्यसरी नै हो। तर मेरी डसेनको कुरामा चाहिँ के आउँछ भन्दाखेरि उहाँ चाहिँ मिसइन्फर्मड हुनुभएको छ। उहाँले प्रमाणको रूपमा कसलाई पेश गर्नुभयो भन्दाखेरि विज्ञान प्रसाईलाई। विज्ञान प्रसाईले भन्नुभयो यो चाहिँ ग्रान्ट होइन, यो चाहिँ व्यापार हो, यो चाहिँ इस्ट इन्डिया कम्पनी भन्नुभयो। त्यसकारण मैले त्यही पत्याएँ भनेर उहाँले भन्नुभयो। अनि मलाई चाहिँ नि अचम्म लाग्यो, मेरी डसेनले विज्ञान प्रसाईलाई किन पत्याउनु है। र विज्ञान प्रसाई चाहिँ एकाउन्टेन्ट हुन्, त्यही भएर पत्याएँ भन्ने खालको उहाँको चाहिँ त्यहाँ जिरो रहेको छ। अनि त्यसमा तारालाल श्रेष्ठ भन्ने साथीले उहाँलाई प्रश्न सोध्नु भएको छ, डाक्टर डसेन आर यु स्योर भन्नुभएको छ, तपाईँले इस्ट इन्डिया कम्पनी भन्दै हुनुहुन्छ, पक्का हो, तपाईँलाई पुरा विश्वास छ, आर यु कन्फिडेन्ट भनेर उहाँले पटक पटक सोध्नु भएको छ। म तारालाल श्रेष्ठजीलाई धन्यवाद दिन चाहन्छु। पटक पटक सोद्धाखेरि पनि मेरी डसेनले चाहिँ नि अब आफ्नो अडानबाट चाहिँ नि ब्याकअप हुन चाहनु भएन। अब म तपाईँको पहिला त म तपाईँलाई सलाम गर्न चाहन्छु मेरी डसेन हैन, किनभने तपाईँको चाहिँ नेपालमा धेरै क्रेडिबिलिटी छ। 25 वर्ष तपाईँ प्राध्यापक भएर काम गर्नुभएको रहेछ, नेपालको मायाले नेपालमै बसेर कार्यरत हुनुहुँदैछ। म तपाईँलाई सलाम गर्न चाहन्छु। अनि 4 दशकदेखि नेपालको लागि काम गर्नुभएको छ भन्ने सुनेको छु। तपाईँले बाबुराम भट्टराईको थेसिस पढ्नुभएको रहेछ, वाम विश्लेषकहरू तपाईँका साथी रहेछन् हैन। यो कुरा मैले तपाईँको इन्टरभ्यू पुरै हेरेँ, सुने।
अनि तपाईँले चाहिँ नि विभिन्न किसिमको जजमेन्टहरू दिनु भ्याउनु भएको रहेछ त्यहाँ होइन, जस्तो केपी ओली कति राष्ट्रवादी हुन् भन्ने जस्ता कुराहरूमा समेत तपाईँको चाहिँ नि आफ्नो जजमेन्ट मजाले पास गर्नुभएको मैले सुने। इट्स भेरी इन्ट्रेस्टिङ होइन। हामी पनि त्यस्तो कुराबाट अलिक केयरफुल छौँ, किनभने हाम्रो पोलिटिसियनहरूको, हाम्रो नेपालको राजनीतिको बारेमा चाहिँ नि नेपाली जनता जसको मताधिकार त्यहाँ छ उहाँहरूलाई नै हामी गर्न दिन्छौँ। हामी त्यो विषयमा चाहिँ खासै त्यस्तो कमेन्ट, डाइरेक्ट पोलिटिकल कमेन्ट चाहिँ हामी गर्दैनौँ है। तर नेपालको स्कलरसिपको डेभलपमेन्टमा तपाईँको प्रशंसनीय योगदान छ, मैले त्यो चाहिँ तपाईँलाई सल्लाह गर्न चाहन्छु। तर यहाँनिर चाहिँ तपाईँको एमसिसीको विषयमा चाहिँ तपाईँले नबोल्दा राम्रो होला, किनभने तपाईँले धेरै राम्रा कुराहरू गर्नुभएको छ है। तपाईँको कुरामा चाहिँ तपाईँको 90% भन्दा बढी भन्नुपर्छ, तपाईँको चाहिँ धेरै राम्रा आदर्शका कुराहरू तपाईँले गर्नुभएको थियो, ठिक कुराहरू हुन्, यसमा हामी पनि सहमत छौँ है। तर तपाईँ न्यू लिबरलिजमको विरोध गर्नुभएको छ, हामीले पनि त्यही गरेका छौँ होइन। अमेरिकाको हरेक एउटा क्रिटिकल थिङ्किङ भएको, आलोचनात्मक चेत भएको हरेक प्रोफेसरले त्यही गर्छ। तर तपाईँले बेला बेलामा चाहिँ नि बिगार्नु भएको छ कुराहरू चाहिँ, जस्तो हार्वर्ड विश्वविद्यालयले मान्छेलाई झुट बोल्न सिकाउँछ भने जस्तो आशयका कुरा तपाईँले गर्नुभएको छ, गलत कुरा गर्नुभएको छ। म त्यसको विरोध गर्न चाहन्छु। तपाईँ पनि अमेरिकाबाट प्रोफेसर भएर युनिभर्सिटीमा पढेर जानुभएको रहेछ, मैले पनि अमेरिकाको युनिभर्सिटीमा पढाएको छु, नेपालको युनिभर्सिटीमा पढाएको छु। कुनै पनि युनिभर्सिटीले, संसारको कुनै पनि युनिभर्सिटीले झुट बोल्न सिकाउँदैन है, त्यो पनि अझ अमेरिकामा त। प्लिज त्यसो नगर्नुहोस्। हामीलाई मोरल ग्राउन्डमा बसेर सत्यको नजिक पुग्नको लागि इन्करेज गर्छन् युनिभर्सिटीहरूले। तपाईँलाई पनि त्यही गरेका होलान् भन्ने मेरो विश्वास छ है। अब तपाईँले एक दुईवटा कुरा भन्नुभएको छ, हरेक डकुमेन्ट हेरिसक्नुपर्ने, नहेरेको भन्नुभएको छ, विच एप्लाइज टु यु अल्सो। यु आर लार्जली ट्रु अबाउट प्री एमसिसी। प्री एमसिसी र पोस्ट एमसिसी भन्दा पनि तपाईँको चाहिँ प्री 9/11 र पोस्ट 9/11 को कुरा गरौँ। पहिलाको 9/11 भन्दा अगाडिको अमेरिका र पछाडिको अमेरिकामा धेरै फरक छ। तपाईँले अगाडिको अमेरिकाको बढी चित्रण गर्नुभएको छ, विच आई एग्री विथ यु। यसमा तपाईँसँग डिसएग्री गर्नुपर्ने, विवाद गर्नुपर्ने केही पनि छैन। तर 9/11 पछाडिको अमेरिकामा तपाईँले अमेरिकाको 2002 को अमेरिकाको नेसनल सिक्युरिटी स्ट्राटेजी पढ्नुपर्ने हुन्छ, जो मैले अरू भिडियोहरूमा चर्चा गरेको छु। तपाईँले पनि खोजेर हेर्न सक्नुहुन्छ, नभए म तपाईँलाई पठाउँछु पनि। मैले तपाईँसँग चाहिँ नि कतिपय साथीहरूले मलाई यो भिडियो पठाउँदाखेरि तपाईँ मेरी सेनसँग प्रत्यक्ष वादविवाद गर्न सक्नुहुन्छ भनेर भनेको थिएँ साथीहरूले। म सक्छु तर म गर्दैन भनेको थिएँ मैले। अनि कतिपय साथीहरूले सायद प्रयास पनि गरे, तपाईँ आउनु भएन, त्यो आफ्नो ठाउँमा छ। तर पत्रकार साथी हाम्रो यो श्रेष्ठजीले चाहिँ, तारालाल श्रेष्ठजीले बडो राम्रो कुरा गर्नुभएको छ है। तपाईँको चाहिँ 12औं मिनटमा चाहिँ के भन्नुभएको छ भने, एकछिन प्रश्न गर्नुभएको छ, के छ त यसमा त्यस्तो डरलाग्दो के छ त भनेर सोध्नु भएको छ। अनि तपाईँले चाहिँ नि के भन्नुभयो भन्दाखेरि, झलनाथ खनालजीले डरलाग्दो छ भन्नुभयो अनि म झस्केँ भन्नुभएको छ है। म अलिकता यो तपाईँको कुरालाई यहाँनिर ल्याउँछु है, यहाँनिर रेकर्डिङ पज गरेर थोरै बाहिरबाट यो लुटपाट हो, अनि भित्रबाट चाहिँ यो उपनिवेशीकरण नै हो, जुन कुरामा नेपाल जानै चाहँदैन नि। यो नबुडरवादी निजीकरण गरेर तपाईँको चाहिँ गरिबी निवारण हुँदैन, तपाईँको असमानता बढ्छ, तपाईँको जिडिपी बढ्ला न। अनि जिडिपी हेरेर आर्थिक वृद्धि चाहिँ भएकै हो। नमस्कार, ल यहाँलाई रोक्नु है त। अब हाइलाइट हामीले हेरिहाल्यौँ होइन। मुख्य कुरा उहाँले चाहिँ के भन्नुभयो भने, यो स्टप सेयर है, साथीहरू तपाईँले सुन्नुभयो होइन, हाइलाइट देखिहाल्यो। मेन कुरा उहाँले भनेको त्यही दुईवटा बुँदा छ, जसमा हाम्रो पनि त्यति धेरै असहमति छैन। जे कुरामा चाहिँ उहाँले भनिरहनु भएको छ त्यो एउटा
आइडियलिस्टिक फोर्स, एउटा कन्जर्भेटिभ फोर्स र एउटा प्राग्मेटिक फोर्सको बिचमा चाहिँ एउटा अन्तर्द्वन्द्व जस्तो भइरहन्छ यहाँ अमेरिकामा पनि। कतिपय मान्छेहरू चाहिँ आँखा खोल्न चाहन्छन्। अब हामी प्राध्यापकहरूको काम चाहिँ त्यही नै हो होइन, सकेसम्म अलिक झकझक्याउने, मान्छेलाई निन्द्राबाट बिउजाउने हाम्रो काम हो। अब डाक्टर डुसेनले भनेको कुरामा जाउँ है त। उहाँले के भन्नुभयो भन्दाखेरि यो बाहिरबाट लुटपाट हो, भित्रबाट स्वउपनिवेशीकरण हो भन्नु है। अब बाहिरबाट भनेको के हो? बाहिरबाट भनेको त सम्झौतामा लेखिएको कुरा होला होइन, एमसिसीको एक्टमा लेखेको कुरा होला, 2002 को अमेरिकाको सिक्युरिटी स्ट्राटेजीको कुरा होला होइन। अब अमेरिकाको सिक्युरिटी स्ट्राटेजीमा के लेखेको छ भन्दाखेरि हामीले नेपाल जस्ता साना राष्ट्रहरूलाई सार्वभौमसत्ता जोगाउन मद्दत गर्ने, उहाँहरूको चाहिँ लोकतन्त्र इकोनोमी बलियो बनाउन मद्दत गर्ने, गरिबी घटाउने, ग्रोथबाट भनेको छ। अनि अनुदान दिने भनेको छ होइन। हामीले चर्को चर्को मूल्यमा ऋण लिइरहेछौँ होइन, विभिन्न किसिमका स्ट्रक्चरल चेन्जहरू गरेर। तर अहिले चाहिँ यो अनुदान हामीले लिँदैछौँ। मेरी डेस्ट्रेनलाई चाहिँ एउटा कन्फ्युजन भएको छ यो अनुदान होइन भन्ने। त्यो चाहिँ उहाँले प्रसाई भन्ने मान्छेको वक्तव्यबाट लिनुभएको छ। म त्यो प्रसाईको चाहिँ नि पछाडि कुरा गर्छु, एउटा छुट्टै भिडियो बनाउँछु है, प्रतीक्षा गर्नु होला। किनभने त्यो प्रसाईले पनि एकदमै नराम्रोसँग आगो लगाए। अब यहाँ कसरी जेलिएको छ हेर्नुहोस् है। प्रसाईले भनेको कुरा भनेर प्रमाणको रूपमा डाक्टर डुसेनले भन्नुभयो, अनि अमेरिकन प्रोफेसरले भनेको भनेर धेरै मान्छेले पत्याए। अनि धेरै मान्छेले पत्याएपछि मलाई चिन्ता लाग्थेन है। फेरि खास गरिकन अमेरिकन प्रोफेसरको अर्को अमेरिकन प्रोफेसरले किन क्रिटिसाइज गर्ने भनेर म चाहिँ चुप लाएर बसेँ महिनौसम्म। अनि जब मैले चाहिँ नि हिजो कि अस्ति मलाई एउटा साथीले पठायो, प्रदीप नेपालले पनि अमेरिकन प्रोफेसरले भनेको भनेर एमसिसी ठिक छैन भनेर एउटा आर्टिकलै लेख्नुभयो अरे, त्यो पनि गोर्खापत्रमा। भनेपछि अब बोल्ने बेला भयो, उत्तम महामारीले चाहिँ ठुलो रूप लियो भन्ने मलाई फिल भयो। हाम्रो देशको शासन सत्ताको बागडोर सम्हाल्न पर्ने मान्छेहरू, जसमा हाम्रो सारा यत्रो ठुलो चाहिँ जनसङ्ख्याले चाहिँ आश गरेर बसेका मान्छेहरू होइन। तपाईँको इभन हाम्रो सुरुमा कुरा उठाउने मान्छे त ब्याकअप भइसक्नु, भीम रावलजी होइन। उहाँको पनि सायद पोलिटिकल केही एजेन्डा थियो। उहाँ आफू सरकार हुँदाखेरि एमसिसी ठिक छ भनेर अगाडि बढाउनु भयो। पछि उहाँको चाहिँ अब कसैको रिस कसैमाथि फेरिने क्रममा चाहिँ उहाँले बोल्नुभयो। तर जब नेकपाले टास्क फोर्स गठन गर्यो, टास्क फोर्स गठन गरिसकेपछि त टास्क फोर्सको रिपोर्टमा त तपाईँहरूले प्लिज प्रदीप नेपालजी कमसेकम टास्क फोर्सको रिपोर्ट तपाईँले पढ्नु भएन? पढ्नुहोस् त। टास्क फोर्सको रिपोर्टले सबै त्यो जुन कुरा चाहिँ एमसिसीको बारेमा झुट बोलिएको थियो त्यो काटिसक्यो है। त्यो ज्वरोले धेरैजसो आलोचनात्मक चेत भएका र बुझ्न सक्ने, हेर्न सक्ने, आफै हेर्न सक्ने, आफै सम्झौता पढ्ने मान्छेहरू चुप लागिसके होइन। त्यो कुरा सकिसकेको कुरा हो। अब फेरि यो भाइरसको अर्को स्पाइक आएको जस्तै फेरि यो झुटको स्पाइक आयो होइन। कसरी हुँदै हुँदै आयो भन्दाखेरि तपाईँको चाहिँ नि त्यो विज्ञान प्रसाईबाट चाहिँ नि को हुँदै चाहिँ नि हाम्रो डाक्टर डसेनमा आयो। डाक्टर डसेनले भनिदिएपछि ओहो ल अमेरिकन प्रोफेसरले भन्यो अब त सकिएछ, लास्ट चाहिँ नि ट्रुथको टेस्ट चाहिँ नि हाम्रो कसी त यही रहेछ भने जस्तो गरेर तपाईँहरूले फेरि समातेर त्यही कुरा विश्वास गरेर तपाईँले आफैले सम्झौता हेर्ने हो नि। तपाईँले चाहिँ नि अमेरिकाका प्रोफेसरले भने भनेर अनि एमसिसीको चिरफार छेपरु चिरफार भनेको के हो साथी? तपाईँको शीर्षकले के भन्छ? कस्तो किसिमको चाहिँ तपाईँले अब कि त तपाईँ भित्रैबाट चाहिँ कुनै किसिमको चाहिँ नि भयबाट अथवा चाहिँ नि ईर्ष्याबाट अथवा कुनै भेन्डेटाबाट प्रेरित हुनुहुन्छ। यदि त्यस्तो हो भने तपाईँ चाहिँ नि नेपालको सत्ताको वरिपरि रहन चाहिँ सहायन होइन, अथवा नेपालले सफर गर्ने भयो भने तपाईँले चाहिँ नि यो कुरा सच्याउन जरुरी छ है। म तपाईँलाई भन्छु यो भिडियो चाहिँ नि हाम्रो प्रदीप नेपालजीसँग पुर्याइदिनु होला। प्रदीप नेपालले
मेरी डेसेनको भनाइलाई प्रमाणको रूपमा पेश गर्न हुँदैन। मेरी डेसेनले आफ्नो अमेरिकामा पढेको चेत भएको आलोचनामा चेत भएको मान्छेले विज्ञान प्रसाईलाई प्रमाण बनाउनु हुँदैन। विज्ञान प्रसाईको कुरा त अझ भन्नै बाँकी छ हैन। विज्ञान प्रसाई चाहिँ एकजना सिपिए हुनुहुन्छ हैन। उहाँ मेरो चिन्जान छ। मैले उहाँसँग प्रत्यक्ष कुरा पनि गरेको छु। पहिला चिन्जान थिएन, उहाँको भिडियोले नै चिनायो। मैले उहाँसँग बसेर प्रत्यक्ष कुरा पनि गरेँ। अनि उहाँले वास्तवमा कतिसम्म झुट बोलेको रहेछु मैले भन्ने कुरा अथवा कतिसम्म इग्नोरेन्स झुट बोलेको भन्दा पनि उहाँको विश्वास चाहिँ त्यस्तै हो। उहाँले अमेरिकामा पढेको होइन हैन। अमेरिकाको बारेमा पनि उहाँलाई थाहा छैन। उहाँले ईस्ट इन्डिया कम्पनी भन्ने कुराको चाहिँ नि यो हास्यभित्र इन्ट्रोड्युस गरेको उहाँले नै हो हैन। अनि उहाँ चाहिँ नि बेलायतमा केही समय बसेर एकाउन्टेन्ट भएर काम गर्नुभएको रहेछ। त्यो आधारमा चाहिँ नि उहाँले ईस्ट इन्डिया कम्पनीको जुन चित्रण गर्नुभयो त्यसले गर्दाखेरि हाम्रो सर्वसाधारण नेपालीहरूलाई त्यसले घेर्यो, शङ्काको घेरामा राखिदियो। अब ईस्ट इन्डिया कम्पनी भनेको धेरै पुरानो कुरा हो हैन। संसार धेरै चेन्ज भइरहेको छ। ईस्ट इन्डिया कम्पनीको जस्तो अहिले बेलायतको पनि छैन एप्रोच हैन। पहिला साम्राज्यवादी थियो बेलायत, अहिले बेलायतको एप्रोच पनि आफ्नै किसिमको राष्ट्रवादी छ। अनि अमेरिका त साम्राज्यवाद विरुद्ध जसरी हामी नाला पानीमा लड्यौँ त्यसै गरेर तपाईको यहाँ अमेरिकाको नाला पानीमा म बस्छु। मैले पटक पटक यो भिडियोमा भनेको छु, फेरि पनि यहाँलाई भन्न चाहन्छु। म अमेरिकाको बाल्टिमोरमा बस्छु। बाल्टिमोर भनेको तपाईको चाहिँ नि यो आन्ध्र महासागरको पश्चिमी तट, अमेरिकाको भूभागको पूर्वी तट पर्छ, जहाँ उता बाट पूर्वबाट आएका साम्राज्यवादीहरूको सेनालाई लडेर त्यो किल्लाबाट परास्त गरेको ठाउँ हो हैन। जसरी जनरल जिलेस्पी लगायतका मान्छेहरूसँग हाम्रो नेपालका सैन्यहरूले केटाकेटी बुढाबुढी सबैजना मिलेर लखटेका थिए साम्राज्यवादीलाई, त्यसै गरी अमेरिकाले पनि साम्राज्यवादीलाई लखटेर, उपनिवेशवादलाई लखटेर यो पुरानो राजाको धन्दा छोडेर एउटा रिपब्लिकको स्थापना गरेर, लोकतन्त्रको स्थापना गरेर संसारलाई चाहिँ एउटा जुन नमुना देखाए त्यो ठाउँमा म बसेको छु। तपाईको चाहिँ अमेरिकाको चाहिँ त्यो भिजन इस्टाब्लिस भएको ठाउँमा हामीले कतिपय नेपालका स्टेटमेन्टहरूलाई त्यहाँ घुमाएका छौँ। हामीले चाहिँ कमरेड प्रचण्डलाई, त्यसपछि तपाईँको चाहिँ हाम्रो कमल थापाजीलाई लगायतका कतिपय नेपालबाट भिजिट गर्न आएका भिजिट गर्न आएका सांसदज्यूहरूलाई हामीले भिजिट गराउने गरेका छौँ। तपाईँहरू पनि आउनुभयो भने मसँग सल्लाह गर्नुहोस्। हाम्रो आफ्नो सांसद हुनुहुन्छ त्यहाँ, ख्यारी भण्डारी, हामीले जिताएर हाम्रो रिप्रेजेन्टेसन गर्न पठाएको। त्यसकारण चाहिँ अमेरिका तपाईँले ईस्ट इन्डिया कम्पनी भन्नुहुन्छ त, ईस्ट इन्डिया कम्पनीमा त इन्डियाका मान्छे सांसद हुन पाउँदैन नि हैन। यहाँ त भारतीय मूलको मान्छे अमेरिकामा उपराष्ट्रपति हुनुहुन्छ अहिले। ल हेर्नुहोस् हैन। म एउटा नेपालको गाउँको मान्छे यहाँ चाहिँ अमेरिकामा एउटा प्रोफेसर भएर बसेको छु। त्यो जनरल जिलेस्पी जो हाम्रो नेपालमा साम्राज्यवादीको प्रतिनिधित्व भएर लड्न आएको थियो, जनरल जिलेस्पीको पलाती मेरो विद्यार्थी छ अहिले। म पिएचडी को प्रोफेसर छु, उसले पिएचडी गर्दैछ मेरो गाइडेन्समा। अनि ईस्ट इन्डिया कम्पनीको चित्र यहाँ फिट हुन्न है। नम्बर 1, साम्राज्यवादी शक्तिसँग नेपालीले लडे जस्तै अमेरिकाले पनि लडेर इन्डिपेन्डेन्ट भएर उपनिवेशवादको विरोध गरेर स्वतन्त्रताको पक्षपाती अमेरिका बनेको छ हैन। अमेरिकाको स्ट्राटेजीमा लेखेको छ। मैले तपाईहरुलाई धेरै धेरै भिडियोहरुमा देखाइसकेँ। सायद यसमा पनि एकपटक देखाउन पर्छ होला। म सायद तपाईहरुलाई देखाउँछु। सन् 2002 मा बनेको स्ट्राटेजीबाट आएको छ। अनि अर्को कुरा चाहिँ नि उपनिवेशवाद होइन भन्ने कुरामा चाहिँ नि डाक्टर मेरी डर्सेन लगायतका साथीहरूलाई कसरी चाहिँ विश्वास होला भने एमसीसी आएको सन् 2001 को आतंकवादी आक्रमणपछि हो। अमेरिकामा चाहिँ नि जुन आक्रमण भयो त्यसपछि अमेरिकाले आफ्ना आलोचना गरेको छ हैन। अनि रिफ्लेक्ट गरेको छ भन्दा पनि अब तपाईको चाहिँ किन यस्तो भयो, मान्छेहरू संसारमा किन आतंकित हुन्छन्, हामीले के गर्न सक्छौं भन्ने कुराको रिफ्लेक्ट गरिरहेको बेलामा तपाईको 50 भन्दा बढी गरिब देशका मुलुकका मान्छेहरू
एक ठाउँमा जम्मा भएर मेक्सिकोको मोन्टेरे भन्ने ठाउँमा जम्मा भएर संयुक्त राष्ट्र सङ्घका महासचिव कोफी आननको सभापतित्वमा बसेको सभाबाट धनी देशहरूलाई तपाईको धनराशिबाट तपाईको समृद्धिबाट छोटो सानो पर्सेन्टेज पैसा छुट्याएर राखिदिनुहोस् जसबाट चाहिँ गरिब देशहरूको गरिबी उन्मूलनमा काम लागोस् भनेर प्रतिबद्ध गराएर उहाँलाई चाहिँ एउटा नैतिक मोरल प्रेसर दिएर त्यो पैसा छुट्याउन लगाएको हो। अनि त्यो एमसीसी को ऐनले नै यो चाहिँ गैर सैन्य हुनेछ, नो स्ट्रिङ अट्याच्ड। मेरी द सेन डाक्टर द सेन, let me tell you one more time, it is no string attached. No string attached. तपाईले बुझ्नुहुन्छ नो स्ट्रिङ अट्याच भनेको यसमा कुनै पनि स्ट्रिङ अट्याच छैन। यसको न त ऋण तिर्नु पर्छ न अरु कुनै स्ट्रक्चरल चेन्ज गर्नु पर्छ हैन। खाली चाहिँ नि तपाईको चाहिँ नि करप्सन कन्ट्रोलको प्रतिबद्धता गर्नु पर्यो, लोकतन्त्र र खुला अर्थव्यवस्थामा चाहिँ नि प्रतिबद्धता जनाउनु पर्यो, जो नेपालको रोजाइ नै हो हैन। हामी चाहिँ लोकतन्त्र र खुला अर्थव्यवस्थाबाट हामी समाज के भन्छ समाजवाद उन्मुख भनेको छ। अमेरिकामा हेर्नुस् जति कुरा नेपालले गरे पनि तपाईको सोशल सिक्युरिटी लगायतका विभिन्न किसिमका सेवा सुविधाहरू अमेरिकाले किन दिन सक्यो भने यहाँ चाहिँ नि जीडीपी थियो। तपाईले भन्नुभएको छ यो ऋण ल्याएर ऋण होइन पहिला अनुदान हो, यो पैसा ल्याएर धनी मान्छेहरूलाई मात्रै फाइदा छ, गरिबलाई घाटा छ भन्नुभयो। ल ठिक छ, गरिबलाई घाटा त त्यसै भएकै छ, नेपालमा मरेकै छ। धनीलाई मात्रै फाइदा भयो भने पनि हैन। पहिलो कुरा त तपाईको कुरामा असहमत छु। बाटो बनाएर धनी मात्रै त्यहाँ हिँड्छ भन्ने कुरा चाहिँ अलि बढी एक्सटेन्डेड स्ट्रेच्ड भयो हैन। तपाईलाई त्यो स्ट्रेच गर्न जरुरी थिएन, किन गर्नुभयो मलाई थाहा छैन। गोरो छाला जति सबै इस्ट इन्डिया कम्पनी हुन् भनेर विज्ञान प्रसाईले भनिदिएकोले तपाई गोरो छाला भएको मान्छे भएको हुनाले तर्सिनु भएको हो र त्यसको डिफेन्स गर्नु भएको भने आई डोन्ट थिंक दैट वाज नेसेसरी, दैट वाज टोटली अननेसेसरी हैन। तपाई चाहिँ डिफेन्सिभ प्रोटेक्टिभ हुन खोज्नु भएको भने इट्स योर चोइस। तर डिफेन्सिभ प्रोटेक्टिभ हुनको लागि चाहिँ नि झुट बोल्दिनु चाहिँ नि अलिकता इन्फ्लेमेटोरी भयो। तपाईको झुट हाम्रो नेपाललाई कस्टली भयो है। हाम्रो स्टेटमेन्टहरुले, हाम्रो योजनाविदहरुले, हाम्रो पोलिटिशियनहरुले, हाम्रो कानुनविदहरुले ठीक ठहर्याएको कुरा, हाम्रो संसदमा विचाराधीन रहेको कुरामा तपाईले चाहिँ नि बिसाल्दिनु भयो है। हामीले खान लागेको हाम्रो भागमा तपाईले टक्सिसिटी हाल्दिनु भयो हैन नेपालको समृद्धिको बाटोमा। त्यसकारण तपाईले आत्मालोचना गर्न सक्ने यदि तपाईसँग क्षमता छ भने मेरो विचारमा छ। नेपालीहरुमा त्यो अलि हुन्न है। नेपालीहरु के हुन्छ भने मैले गल्ती गरेछु भन्ने थाहा पाएपछि चुप्प लाग्छन् अथवा अरु कामतिर लाग्छन्। न थाहा जस्तो नसुने जस्तो मैले कहिले भनेको थिएन जस्तो मात्रै एक्टिङ गर्छन्। तर तपाईले चाहिँ अमेरिकाको युनिभर्सिटीबाट पढेर गएको प्रोफेसर भएको हुनाले तपाईसँग यो कुरा फिर्ता लिन सक्ने क्षमता छ भन्ने मलाई लाग्छ। म तपाईलाई आई डेयर यु, प्लिज करेक्ट योरसेल्फ है। इस्ट इन्डिया कम्पनी होइन ओके। तपाईलाई चाहिँ नि तारालाल श्रेष्ठले पटक पटक सोध्नुभयो आर यु श्योर मेरी डोसेन यो इस्ट इन्डिया कम्पनीको नेचरको लोन हो भन्दाखेरि तपाईले चाहिँ नि हो भन्दिनु। प्लिज सच्याउनुहोस् यो कुरालाई है। किनभने तपाईलाई थाहा छ मान्छेहरु नेपालको मान्छेहरुलाई थाहा छैन नि। तपाईलाई थाहा छ नि डाक्टर सेन, I'm talking to you. प्लिज करेक्ट इट, सच्याइदिनुहोस्। अनि तपाईले भनेको यो पर्यावरणका कुरा, मौसम परिवर्तनका प्रभावका कुराहरु चाहिँ नि देखि लिएर डकुमेन्टहरु गर्नुपर्ने कुरा, यी सब कुरामा हामी चाहिँ नि सहमत छौं। स्ट्रक्चरल एडजस्टमेन्ट्सका कुराहरु, नियन्त्रणका कुराहरु तपाईको चाहिँ वर्ल्ड बैंकबाट तपाईले ल्याउनु भएको छ। यी कुराहरु चाहिँ अलरेडी नेपालले एक्सेप्ट गरिसकेको कुरा हुन्। त्यो भन्दा यो चाहिँ नि धेरै उच्च स्तरको छ। किनभने यो चाहिँ फिर्ता गर्नु पर्दैन, ऋण छैन। अनि त्यस्तो अरु नचाहिने स्ट्रक्चरल चेन्जेसहरु पनि यसले डिमान्ड गरेको छैन। अनि खुब राम्रो कुरा ल्याउनु भएको छ। प्रश्नकर्तालाई म अझ पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आर्थिक वृद्धि र गरिबी निवारणको कुरा चाहिँ ल्याउनु भएको छ। तपाईले निजीकरणबाट गरिबी वृद्धि गरिबी निवारण हुन्न, आर्थिक वृद्धि भए पनि जीडीपी त आउला तर असमानता बढ्छ भन्नुभयो। ल त्यसमा सहमत मान हैन। म फुल्ली सहमत छैन, तर म तपाईसँग फुल्ली सहमत भए भने पनि एमसीसी किन ल्याउनु पर्छ त भन्दाखेरि र ठीक छ जीडीपी ग्रोथ हुन्छ, असमानता बढ्छ। ल हेर्नु ल ठीक छ
अमेरिकामा धेरै असमानता छ हैन। अमेरिकाको उदाहरण दिउँ, अमेरिका चाहिँ बेस्ट इक्जाम्पल होइन, तर अमेरिका संसारको सबभन्दा ठुलो इकोनोमी हो। धनी मान्छेहरू धनी छन्, गरिब मान्छे गरिब पनि छन्। तर अस्ति तपाईँको पेन्डेमिकले हिट गर्दाखेरि कमसेकम राहत दिन सक्यो र सरकार हैन। प्रत्येक मान्छेलाई घर घरमा चाहिँ चेक पठाइदियो, अनि भाडा तिर्न नसक्ने मान्छेहरूलाई चाहिँ नि एभिक्सन हुनबाट रोकिदियो हैन। तपाईँको चाहिँ नि अहिले भ्याक्सिन चाहिँ फ्रीमा सबैलाई उपलब्ध गराइराखेको छ। इट्स बिकज अफ जीडीपी। जीडीपी थियो, त्यसकारणले शिक्षामा लगानी गर्न सकेको छ। तपाईँको चाहिँ फ्री एजुकेसन छ हाई स्कुलसम्म हैन। अब अहिले त बाइडेनले चाहिँ नि कम्युनिटी कलेजसम्म पनि फ्री गरिदिन्छु भने सक्छन्। अनि विभिन्न किसिमको सोसल सेक्युरिटीको प्रोग्रामहरू छ, तपाईँलाई थाहा छ हैन। गरिबी निवारणको लागि अपर्च्युनिटीहरू क्रिएट गर्ने हजारौँ प्रोग्रामहरू आएका छन्। ल्याउन सकिन्छ, आफै आउन् तिनी प्रोग्राम। तपाईँले भनेको ठिक हो, धनी मान्छेहरूले त्यतिकै खुसी खुसी गरिबलाई माथि उठाउन भनेर आउँदैन। तर कयौँ धनी मान्छेले तपाईँको डोनेट गरे। माइकल ब्लुमबर्ग भन्ने मान्छेले 2 बिलियन भन्दा बढी पैसा दिइसक्यो एउटा युनिभर्सिटीलाई। अहिले हाम्रो युनिभर्सिटीहरूलाई दिइरहेको छ। तपाईँको चाहिँ नि अस्ति भर्खर मकेन्जी स्कटले चाहिँ $40 मिलियन मेरो युनिभर्सिटीलाई दिनुभयो। अनि मलाई अचम्म लाग्छ हैन, $40 मिलियन मेरो युनिभर्सिटीलाई दिँदाखेरि मेरो युनिभर्सिटीको प्रेसिडेन्ट हुनुभयो, मेरिट सिंह। म तपाईँलाई मेरो कथा चाहिँ पर्सनल स्टोरी सेयर गर्दैछु। नेपालमा मान्छेहरूले $500 मिलियन को अनुदानलाई जाबो 55 अरब भन्यो। त्यसकारण मान्छेलाई के छ भन्दाखेरि चेत छैन कि 55 अरब भने कति हो, यो सानो हो कि ठुलो हो भन्ने कुरामा पनि मान्छेलाई कन्फ्युज छ। त्यसो तपाईँले हेल्प गर्नुहोस् न। $40 मिलियन मेरो युनिभर्सिटीमा डोनेसन आउँदाखेरि अहिलेसम्म $40 मिलियन को हिस्टोरिकली कहीँबाट कसैले दिएको रहन्छ। विचार गर्नुहोस् हैन, कति महत्त्व छ प्रत्येक डलर। अमेरिकाले पैसा बढी भएर बाँडेको होइन नि, यो पनि अमेरिकी जनताले एक एक तपाईँको चाहिँ नि दुःख मेहनत गरेर कमाएको पैसाको ट्याक्सको पैसा हो। तर धेरै कमाएका मान्छेहरूले धेरै पनि तिर्छन् हैन। सरकारले अलिकति प्रेसर गरेर कहिलेकाहीँ निचर्न पनि सक्छ। छ भने नभएकोलाई दिन निचरेर के आउँछ, तपाईँको रगत आउँछ। तर अमेरिकामा के छ भन्दाखेरि इकोनोमीलाई अलिकति निचर्यो भने डलर झर्छ। त्यो किन भयो? रिगार्डलेस अफ इनइक्वालिटी, आई एग्री विथ यु, इनइक्वालिटी छ। तर तपाईँले चाहिँ इनइक्वालिटी आउँछ भनेर ग्रोथलाई नै चाहिँ रोक्ने भन्ने खालको तपाईँको तर्क, आइ एम सरी, इट्स कुतर्क। नेपाली भाषा तपाईँले बुझ्नुहुन्छ? नगर्नुहोस् प्लिज। ठिक छ, असमानता बढ्छ भने ठिकै छ, नेपालको आर्थिक वृद्धि हुन दिनुहोस् है। We want to see our country economic growth, madam. You know. अनि सार्वभौमिकताको कुरा तपाईँलाई किन गर्नु परिरहेछ म्याडम जी? तपाईँलाई थाहा छ अमेरिकाले कसैको सार्वभौम सत्ता खाँदैन, तपाईँलाई थाहा छ हैन। तपाईँको 1948 1949 मा चाहिँ त्यत्रो मार्शल प्लान ल्याएर सारा युरोपको आर्थिक विकास गर्यो, उनीहरूको सार्वभौमता सत्ता खाएन हैन। यो एमसीसी को प्रोग्राम जति पनि देशहरूमा गएको छ सबै ठाउँमा चाहिँ इकोनोमिक डेभलपमेन्ट गरेको छ। कहीँ गएर अमेरिकाले आफ्नो झन्डा गाडेको छैन, गर्दैन। कुवेत जस्तो सानो देशलाई ठुलो देशले आक्रमण गरेर निल्न खोज्दाखेरि अमेरिका गएर उनीहरूको सार्वभौम सत्ता जोगाइदियो। नेपालको सार्वभौम सत्ता जोगाइदिएको पनि अमेरिकाले गर्दा हो, किनभने हाम्रा छिमेकी देशहरूले हामीलाई सिक्किम अथवा तिब्बत बनाउन चाहन्थे। अहिले पनि हामीलाई फ्री इन्डिपेन्डेन्ट नेसनको रूपमा हामीलाई ट्रिट गर्दैन। वी आर इन्डिपेन्डेन्ट बिकज अफ अमेरिका। अमेरिकाले मानेको कारणले, अमेरिकाले हामीलाई माया गरेर एमसीसी दिएको कारणले उता भारतले पनि ठिकै छ नि त भने। नत्र भारतसँग हामी कहाँ जोडिन्छ? हामी त ल्यान्डलक कन्ट्री हो। भारतले हामीलाई थुनेको थुनै गरेको छ, हाम्रो घाँटी अट्टाइरहेको छ हामीलाई। हामी त अहिले बिजुलीबाट संसारसँग जोडिँदैछौँ डाक्टर डसेन। हाम्रो खोलाबाट बगेर गएको पानी बाट बिजुली निस्किँदैछ। त्यो बिजुली चाहिँ त्यही ट्रान्समिसन लाइनबाट भारत हुँदै बङ्गलादेश हुँदै हाम्रो विश्व बजारसँग हामी जोडिँदैछौँ। हामीले हाम्रो भाग्य आजमाउन नपाउने म्याडमजी, तपाईँले यसरी मान्छेहरूलाई तर्साइदिनु भयो। तपाईँलाई थाहा भएन, मैले त्यत्तिकै आफ्नो हिसाबले मैले भनेर के हुन्छ र भनेर तपाईँले अन्डर एस्टिमेट गरेर भन्नुभएको हो भने म तपाईँलाई भन्छु, तपाईँको भिडियो
मा मैले हेरेँ 1,56,000 भ्यू थियो। अनि तपाईको भिडियो हेरेर अमेरिकन प्रोफेसरले समेत यो राम्रो मानेका छैनन् भनेर प्रदीप नेपालले गोरखापत्रमा लेख्नुभयो हिजो अस्ति मात्रै। त्यसकारण हाम्रो हाम्रो स्टेटमेन्टहरूलाई उहाँहरूको चाहिँ जजमेन्टलाई नै तपाईले चाहिँ शंकाको घेरामा चाहिँ नपार्दिनुस् प्लिज है। तपाईको उत्तर बेला बेलामा लडखडाएको छ। मलाई म तारालाल श्रेष्ठलाई फेरि पनि सलाम गर्न चाहन्छु है। तपाईले चाहिँ भनेका धेरै कुरा राम्रा छन्। फेरि यो के कुरा भन्नुभएको छ, देश रेमिटेन्सको भरमा चलेको छ भन्नुभयो हो नि। त्यही कुरालाई चेन्ज गर्नको लागि त अब देशको चाहिँ हाम्रो आफ्नो एनर्जी भनेको त जरुरी भारतमा कति छ एनर्जीको भोक। त्यो एनर्जी हाम्रो हातमा स्विच भएपछि हाम्रो त अपर ह्यान्ड हुन्छ नि म्याडम हैन। त्यसकारण तपाईले चाहिँ कतिपय ठाउँमा चाहिँ म्याडम तपाईले चाहिँ स्पेकुलेसन गर्नुभएको छ। तपाईले नेपालीमा भन्नुभएकै छ मेरो म अन्दाज गर्छु भनेर भन्नुभएको छ हैन। अनि तपाईले चाहिँ कतिपय कुरा चाहिँ सुरक्षा अमेरिकाको सुरक्षासँग जोडेको कुरा पनि यो भरत दाहालको टकिङ पोइन्ट, झलनाथ खनालको टकिङ पोइन्ट, विज्ञान प्रसाईको टकिङ पोइन्टमा ल्याएर तपाईले अडाउनु भएको छ। तर मान्छेहरूले के बुझ्दैनन् भन्दाखेरि सर्वसाधारण मान्छेले चाहिँ अमेरिकाको प्रोफेसरले बुझेर आफ्नो कुरा भनेको होला, उले चाहिँ डकुमेन्टहरु स्टडी गरेको होला भन्ने भ्रम हुन्छ है। भरत दाहालको तर्क मैले खण्डन गरिसके, विज्ञान प्रसाईको छुट्टै खण्डन गर्छु, ज्ञानेन्द्रले आफ्नो कुरा सम्हालिसक्यो, हाम्रो भीमरावलजीले रिपोर्ट आइसकेपछि आफै ब्याकअप भइसक्नुभयो। तपाईले तिनै मान्छेहरुका कुरालाई समातेर फेरि त्यसलाई चाहिँ अमेरिकन फ्लेभर हालिदिँदाखेरि मान्छेलाई कन्फ्युज भयो। प्लिज नगर्नुस्। अनि बडा इन्ट्रेस्टिङको कुरा छ, यो त बिजनेस पार्टनरशिप हो, यो ग्रान्ट होइन भन्नुभएको छ। पहिलो कुरा ग्रान्ट हो, यो कुरा चाहिँ नि प्रोग्रामै ग्रान्ट हो। अमेरिकाको दुईटै सदनबाट पास भएर आइसकेको प्रोग्रामलाई ग्रान्ट हो भनेर लेखेर भनिसकेपछि तपाईले होइन भनेर नहुने होइन, मैले होइन भनेर नहुने पनि होइन हैन। अनि अमेरिकाको कङ्ग्रेसबाट पास भएको कुरा संसारले मान्छ। अमेरिकी डलरलाई मान्नु भनेको के हो हैन। अमेरिकाको डलर कसले निकाल्छ? अमेरिकाको कङ्ग्रेसले हैन। अमेरिकाको कङ्ग्रेसले पास भएर हो भनेको कुरालाई तपाईले होइन भन्नुहुन्छ भने म डलरलाई डलर मान्दैन भने जस्तै हो। त्यो तपाईको तर्क चाहिँ कुतर्क हुन्छ। तर ल मानौँ होइन अरे ग्रान्ट, ओके, तपाईले भने जस्तै यो चाहिँ बिजनेस पार्टनरशिप हो। So what, Dr. Dussain? Yes, we want to be business partners with America. So the entire world wants to be business partner. हामी बिजनेस पार्टनर हुन नपाउने, हामी बिजनेस पार्टनर हुन्छौँ। अमेरिकाले पनि हामीलाई तपाईहरु बिजनेस पार्टनर भएर आउनु भनेर संसारका सबै मान्छे बिजनेस पार्टनर हुनुपर्छ अनि शान्ति हुन्छ। टेररिस्ट हुने हामी आतंकित भइराख्ने, सधैँभरि हामी चाहिँ गरिब भइराख्ने, हामी सधैँ भिखारी भइराख्ने, सधैँ हामी मगन्ते भइराख्ने। हामी आर्थिक विकास गर्छौँ, हाम्रो बाटो बनाउँछौँ, हाम्रो चाहिँ एनर्जी हामी निकाल्छौँ, संसारमा हाम्रो सामान बेच्छौँ, संसारमा हाम्रो बिजुली बेच्छौँ, हाम्रो मेहनत बेच्छौँ, हाम्रो ट्यालेन्ट बेच्छौँ। हामी बिजनेस पार्टनर हुन्छौँ। प्लिज हामीलाई बिजनेस पार्टनर हुन दिनुस्। अनि तपाईले 26औं मिनेटमा भन्नुभएको छ यत्रो पैसा नो स्ट्रिङ अट्याच कसरी आयो होला भन्ने जस्तो लाग्छ। यस, मलाई त्यस्तै लाग्छ, सबैलाई त्यस्तै लाग्छ। तर तपाईले आफू तर्सेर अरूलाई तर्साउन भन्दा पहिला थोरै अध्ययन गर्नुस् त। फेरि भन्छ तपाईले जर्ज डब्ल्यू बुशको भाषण पढ्नुस्, मोन्टेरे मेक्सिकोमा गरेको प्रतिबद्धता हेर्नुस्, अमेरिकाको सन् 2002 को त्यसपछि आएको सुरक्षाको स्ट्र्याटेजी हेर्नुस्। त्यसमा के कुरा स्वीकार गरिएको छ भने मान्छेलाई आत्मसम्मान दिनुपर्छ भन्ने भयो। दैट कीवर्ड डिग्निटी इज द कीवर्ड। When people feel dignity, their mind is not terrorized. जब साना देशहरू गरिब हुन्छन् त्यति बेला चाहिँ नि आतंककारीहरूले, ड्रग लर्डहरूले त्यहाँको चाहिँ सांसद किनबेच गर्छन्। गरिबीलाई हतियार बनाएर उनीहरूले चाहिँ नि लुकेर प्रजातन्त्रवादी देशहरू, ठुला देशहरूलाई चाहिँ नि अट्याक गर्ने योजना बनाउँछ। जस्तो अफगानिस्तानमा द्याट्स व्हाट ह्यापन हैन। टेररिस्टहरूको सेफ हेभन भयो अनि अमेरिकालाई त्यहाँ बाध्य भएर त्यहाँ जान पर्यो।
किनभने आफ्नो देशलाई चाहिँ आक्रमण गरेपछि को जान्ने? हामीले त अमेरिकालाई आक्रमण गर्ने हाम्रो सदिच्छा छैन। 75 वर्षदेखि हाम्रो मित्र हो, हाम्रो आमाहरू बचाइदियो, बच्चाहरू बचाइदियो। मैले चाहिँ नि त्यो भ्याक्सिन खाएर म अहिले जिउँदै बोलिरहेको छु। कतिपय त्यो मण्डलामा गएर एमसिसी मुर्दाबाद भनेर कराउने बच्चाहरू पनि तिनको आमाहरूलाई गएर सोध्यो भने तिनको आमा गर्भवती भएको बेलामा अमेरिकाले दिएको आइरन चक्की खाएर उनीहरू जिउँदै जन्मेका हुन्। अमेरिकाले त्यति बेला लैजाने भए लग्यो हुन्छ नि, किन लगेन? नेपाल कमजोर थियो, झन्डा गाडिदिए भइहाल्यो। तर अमेरिकाले इम्पावर गर्यो, मान्छे बचाइदियो, आमा बचाइदियो, बच्चा बचाइदियो, एजुकेसन दियो, हेल्थ दियो। अहिले एन्टरप्रेन्योरसिपको ट्रेनिङहरू दिइरहेको छ। तपाईँ बिजनेस पार्टनर भएर आउनुहोस् भनेको छ। हाम्रो चाहिँ तपाईँको डेभलपमेन्टको कन्स्ट्रेन्ट कहाँ छ भनेर स्टडी गर्न दियो। हामीले चाहिँ डेभलपमेन्टको कन्स्ट्रेन्ट यहाँ छ, हाम्रो अपर्च्युनिटी यहाँ छ भनेर हामीले चाहिँ अध्ययन गरेर दिएको छौँ हैन। हाम्रो कानुनविदहरूले सजेस्ट गरेको कुराहरू छन्, हाम्रो अर्थविदहरूले सजेस्ट गरेको कुरा सबैलाई तपाईँले चाहिँ तपाईँले बहुत दुरुपयोग गर्नुभयो तपाईँको आफ्नो पोजिसनालिटी। म्याडम तपाईँलाई पाप लाग्छ, तपाईँलाई पाप लाग्छ, किनभने तपाईँलाई देखेर हाम्रा स्टेटमेन्टहरू कन्फ्युज भयो। अब तपाईँ बुझ्नुहोस् कुरा, तपाईँको इन्फ्लुएन्स। त्यसकारण मैले तपाईँलाई पर्सनली तपाईँलाई मैले चाहिँ नि साँच्चै भनेर तपाईँलाई मैले तपाईँको मातृ हृदयलाई मैले चाहिँ भने तपाईँको नेपालको मायालाई म इन्भोक गर्न चाहन्छु। फेरि पनि तपाईँभित्र एउटा देवी छ, त्यसलाई प्रकट गराउनुहोस् र एमसिसी ठिक छ भनेर भनिदिनुहोस्। साँचो कुरा त्यही हो। तपाईँले 1960s को 1990s को अमेरिकाको चलचित्र नगर्नुहोस्। 2001 पछाडिको जियोपोलिटिकल डाइनामिजम हेर्नुहोस्, तपाईँले बुझ्न सक्नुहुन्छ। सबैले सक्दैन नि। तपाईँलाई अनुरोध हो, डाक्टर मेरी सेनलाई मेरो अनुरोध हो। मैले तपाईँसँग व्यक्तिगत रूपमा कुरा गर्ने प्रयत्न गरेँ, सकेन। तपाईँलाई सार्वजनिक रूपमा यो ओपन लेटर पठाइरहेको छु। तपाईँ मसँग कि वाद विवाद गर्न आउनुहोस् कि भने एउटा छोटो भिडियो पोस्ट गरिदिनुहोस्। मैले सन् 2002 को अमेरिकाको सुरक्षा नीति पढेँ है, नेशनल सिक्युरिटी स्ट्र्याटेजी अफ युनाइटेड स्टेट्स 2002 मैले पढेँ। जर्ज डब्ल्यू बुशको प्रतिबद्धता पढेँ। अनि मोन्टेरेको मिटिङबाट बुशलाई गराइएको प्रतिबद्धता अनुसार बुशले यो हाम्रो नेशनल सिक्युरिटीसँग इन्ट्रेस्ट छ भनेर अमेरिकी जनतालाई फकाएर त्यो पैसा छुट्याएर हैन, अनि त्यो ऐन पारित गराएर गैर सैन्य एमसिसी को ऐन पारित गराएर नो स्ट्रिङ अट्याच्ड हुने गरी, अनुदान हुने गरी नेपालको लागि, नेपाल जस्तै अरू देशहरूको लागि, नेपालको लागि त हुँदै होइन, नेपालले त पछि योग्य भएको म कुरा सचाउन चाहन्छु है। नेपालको लागि होइन यो, नेपाल वाज नट इन द राडार एमसिसी को कार्यक्रम आउँदा गरीब देशहरूको लागि। तर उनीहरूले अब अहिले लिएर आफ्नो इन्फ्रास्ट्रक्चर बनाउने यो च्यारिटीमा छुट्याएको नो स्ट्रिङ अट्याच्ड मनी हो। यो स्ट्रक्चरल चेन्जलाई कन्डिसनालिटीमा राखेर दिने लिन वर्ल्ड ब्याङ्कको लोन जो हो, जो तपाईँ त्यसमा एकदमै सचेत हुनुहुन्छ, वाकिफ हुनुहुन्छ, यु आर राइट, बट इट्स नट द्याट हैन। इस्ट इन्डिया त कहाँ हो तपाईँ त कहाँ कुन जमानामा हुनुहुन्छ म्याडम? इस्ट इन्डिया कम्पनी होइन भन्नुहोस् है, तपाईँले यो रिफ्युट गर्नुहोस्, इट हर्ट्स। त्यसपछि यो स्ट्रक्चरल रिएडजस्टमेन्ट गरेर पाउने लोन पनि होइन, यो लोनै होइन। This is grant. Who understands better what a grant is? Grant मा कन्डिसन हुन्छन्। कन्डिसन के हुन्छन् कि तोकेको काम एफिसिएन्टली टाइमली पुरा हुनुपर्छ, त्यसको लागि शर्त राखिएको हुन्छ हैन। त्यहाँ चाहिँ लेखा परीक्षण गर्नुपर्ने हुन्छ हैन, तपाईको चाहिँ भ्रष्टाचार गर्नु पाइँदैन। त्यसपछि आएर समयमा सकाउनु पर्ने हुन्छ। त्यसपछि आएर दायित्व चाहिँ नि दाताले लिँदैन हैन। तपाईले चाहिँ त्यो कुरालाई पनि त्यहाँ नेपालको मान्छेहरूले बुझ्न नसकेर स्ट्रगल गरिरहेका छन्। तपाईले हेल्प गरिदिनुहोस् त। के भनिरहेछ भन्दाखेरि अमेरिकालाई नेपालको कानुन किन नलाग्ने, एमसिसी का मान्छेलाई नेपालको कानुन किन नलाग्ने भन्दाखेरि एमसिसी भनेको त अमेरिकाको निगम हो। अमेरिकाको निगमका मान्छेलाई नेपालको कानुन किन लाग्नु पर्यो म्याडम भन्नु। अमेरिकाले त्यत्रो धेरै देशहरूलाई हेल्प गरिरहेछ, नेपालको कानुन किन चाहियो त्यहाँ? नेपालको कानुन त एमसिसी को प्रोजेक्टलाई चाहियो, प्रोजेक्ट गर्ने एमसिएले हो हैन। अमेरिकाले जिम्मा लिन्न भनेको छ अरे त्यहाँ भनेर मान्छेलाई चाहिँ आगो लगाइदिए। डाक्टर डोसेन प्लिज हेल्प। त्यो के भनेको हो त भन्दाखेरि
जिम्मा लिन्छ, एमसिएले जिम्मा लिन्छ, एमसिसीले जिम्मा लिन्न भनेर सम्झौतामा लेखेको छ। त्यो भनेको के हो त भन्दा नेपाल सरकारलाई एमसिएले पैसा दिने हो, एमसिसीले पैसा दिने, एमसिसी अमेरिकाको निगम हो, एमसिएले काम गर्ने, एमसिए नेपालको निगम हो। अब त्यहाँ मान्छे मर्यो भने, कसैको बिग्रियो भत्कियो भने, कसैको चित्त बुझेन भने त्यो चित्त बुझाउने, जिम्मा लिने, बिमा गर्ने, उपचार गर्ने, क्षतिपूर्ति दिने, जे गर्ने काम हो त्यो एमसिए नेपालले गर्छ। त्यो त भन्नै परेन। त्यो सम्झौतामा चाहिँ के लेखेको छ भन्दाखेरि अमेरिकाले जिम्मा लिँदैन भनेको छ। जायज कुरा हो, हरेक तरहले जायज कुरा हो। अमेरिकालाई चाहिँ जिम्मा किन लाउनु पर्यो? त्यतिकै सहयोग गर्न आएको मित्रलाई। अनि त्यो भित्रको डिटेलको कुरा तपाईँको चाहिँ नि तपाईँले बुझाइदिनुहोस् कि यो 2017 मा ड्राफ्ट गरेको जुन कम्प्याक्ट छ त्यसलाई हामीले सदनबाट पास गर्ने। अनि त्योभन्दा तल चाहिँ नि प्रोग्राम इम्प्लिमेन्टेसन प्लान लगायतका अरू विभिन्न किसिमका सम्झौताहरू हुन्छन्, तिनीहरू जायज छन्, तिनीहरू चाहिँ प्राविधिक साथीहरूले गर्ने हो। त्यो कुरामा चाहिँ प्रत्यक्ष आपसमा छलफल हुन जरुरी छैन, अथवा तिनी मान्छेले बुझ्दा पनि बुझ्दैन हैन। त्यहाँ कानुनी कुरा छन्, त्यहाँ चाहिँ प्राविधिक कुरा छन्, त्यहाँ स्पेसिफिकेसनका कुराहरू छन्। अनि त्यो कुरा त अब हाम्रो सडकको इन्जिनियर साथीहरूले त्यहाँ बसेर चाहिँ यो कुरा ठिक छ भन्नुभएको छ, विद्युतको साथीहरू आएर यो कुरा ठिक छ भन्नुभएको छ, योजनाको साथीहरू आएर यो कुरा ठिक छ भन्नुभएको छ, अनि गभर्नमेन्टको मान्छेहरू आएर यो कुरा ठिक छ भन्नुभएको छ, कानुनको मन्त्रालयले चाहिँ नि राय दिइसकेको छ, न्याय मन्त्रालयले राय दिइसकेको छ हैन। कुनै पनि हाम्रो अफिसियल निकायबाट यसको बारेमा शंका आएको छैन। अनि नेपाल गभर्नमेन्टले हामी यो लिन्न पनि भने हैन। भने हाम्रो संसदमा विचाराधीन मुद्दालाई इन्फ्लुएन्स गर्ने गरी बोल्नु हुन्थेन। म पनि बोल्नु हुन्थेन। किन बोल्दैछस् उत्तम भनेर आफ्नो गालामा चड्याम्म हानु जस्तो लाग्यो। तर बर्बाद भयो, बिजोग भयो, आगो लाग्यो, के गर्ने? हेरेर बस्ने। मेरो अनुरोध के हो भने हाम्रो स्वतन्त्र सर्वोच्च संसदलाई निर्णय गर्न दिनुस्। उहाँहरूले क्लियर माइन्डले हेर्नुहुन्छ। इभन नेकपाको टास्क फोर्सले हेरेर यो यस्तो हो भने जता कस्तै लेखेको छ। सबै कुरा ठिक छ त्यहाँ है। एमसिसी के हो भन्ने कुरा ठिक छ, के होइन भन्ने कुरा ठिक छ। त्यही नेकपाको प्रतिवेदन पढे भइहाल्छ। तपाईहरुले सम्झौतै पढ्नु पर्छ। नेकपाको प्रतिवेदन पढ्नुस्, सब क्लियर हुन्छ। लास्टमा चाहिँ के लेखेको छ भन्दाखेरि त्यहाँ तर जो इगो भएका मान्छेहरूले त्यसलाई प्रस्तुत गर्ने बनाउँछन्। इन्डो पेसिफिकको अङ्ग हो भनेर आँखा चिम्म गरेर एकजना मान्छेले भने त्यो किन त्यस्तो भयो भन्दाखेरि जो हामीले भनेका गल्ती रहेछ भनेर त्यो मान्छेहरू बाटा मान्छेहरू तर्किगए। त्यसपछि एउटा यसो भलाद्मी त्यस्तो मान्छेलाई चाहिँ त्यहाँ लगाइदियो, ल यो भन बाबु भनेर लेखेर टकिङ पोइन्ट दिए। अनि उहाँले चाहिँ आँखा चिम्म गरेर मैले गनेन त कम्तीमा 2 दर्जन पटक चाहिँ उहाँले इन्डो पेसिफिक भन्नुभयो। आँखा चिम्लेर यस्तै गरे, यो इन्डो पेसिफिकको अङ्ग हो त्यसो भन्नुभएको छ। तर इन्डो पेसिफिक भनेको राम्रो कुरा मैले भन्छु। इन्डो पेसिफिक भनेको ब्युटिफुल भिजन हो। इन्डो पेसिफिक अमेरिकाले ल्याएको होइन। यो इन्डो पेसिफिक जापानको चित्कार हो। मलाई थाहा छ एसियामा सारा देशहरू सबै गरिब, एउटा देश मात्रै धनी, जापान। हैन? अमेरिकासँगको प्रत्यक्ष व्यापारिक सम्बन्ध भएको कारणले र उसको सार्वभौम सत्तामा समेत आँट आउँदाखेरि अमेरिकाले साथ सपोर्ट दिएको हुनाले अमेरिकाको आर्मी दिएको छ त्यहाँ सार्वभौम सत्ता जोगाउनको लागि। त्यो एउटा सानो देशले आफ्नो सार्वभौम सत्ता जोगाएर हैन जापान भनेर पहिले अमेरिकाको झण्डा फहराउन नि। अमेरिकाले सिक्युरिटी दिएको छ। सोच्नुस् त तपाईले। अमेरिकाले सिक्युरिटी दिएर त्यो देशको सार्वभौम सत्ता जोगाइदिएको छ। तपाईले भन्नुहुन्छ नेपालको सार्वभौम सत्ता खाइदिन्छ। कसरी भन्नुहुन्छ? जापानको सार्वभौम सत्ता खाइदिएको छैन, जोगाइदिएको छ। जर्मनीको सार्वभौम सत्ता खाइदिएको छैन, जोगाइदिएको छ।
जोखिम दिन्छ। त्यो इन्डो पेसिफिक भनेको किन भन्दाखेरि त्यो इन्डियन ओसन र पेसिफिक ओसनको चाहिँ अक्रस द्याट फिल्ड होइन तपाईँको चाहिँ नि त्यहाँबाट चाहिँ उनीहरूले जापान, अस्ट्रेलिया, इन्डोनेसिया लगायतका त्यहाँका त्यो क्षेत्रमा रहेका देशहरूले जुन खुला रूपमा व्यापार गरिरहेका थिए उनीहरूको अमेरिकासँग पनि बढ्दो क्रममा व्यापारिक सम्बन्ध थियो। सबै खुसी छन् अमेरिकासँग व्यापार गर्न पाउँदाखेरि, किनभने संसारको सबैभन्दा ठुलो इकोनोमी हो। 50वटा देशहरूको चाहिँ नि 50वटा इकोनोमीहरूको सम्मिश्रण हो। इट्स लाइक 50 different states. That's why we call it United States. It's not just another country. Biggest economy. And everybody wants to do business. अनि त्यो बिजनेस खुलम खुल्ला भइरहेको ठाउँमा चाहिँ नि जब अवरोध आयो, जब त्यहाँनिर चाहिँ नि फ्रिक्सन भयो, त्यति बेला चाहिँ नि तर्से ती देशहरू। स्वाभाविक ए हामीले त यहाँबाट चाहिँ खुलम खुल्ला रूपमा जहाजहरू लाने पठाउने गरिरहेको कुरामा अर्थतन्त्रमा समस्या आउन थाल्यो, अवरोध आउन थाल्यो भनेपछि तिनीहरू तर्से, जापान तर्स्यो, अस्ट्रेलिया तर्स्यो, इन्डिया तर्स्यो, त्यसपछि अरू देशहरू तर्से। अनि त्यो चाहिँ अमेरिका पनि त्यसमा जोडिया छ होइन। व्यापारिक रूपमा त सबै देशको व्यापारिक सम्बन्ध अमेरिकासँग छ। अनि अमेरिकाबाट सबैले आश के गर्छन् भन्दाखेरि जब कहीँ अनफेयर हुन्छ होइन, जब कहीँ त्यस्तो खालको अवरोध आउँछ, जब कसै कुनै ठुलो देशले सानो देशको सार्वभौमसत्तामाथि आँखा लगाउँछ होइन, जब कहीँ प्रेस फ्रिडममाथि आक्रमण हुन्छ, जब कोही पत्रकार मर्छ, जब कुनै देशमा चाहिँ सैनिक कु हुन्छ, जब कुनै देशमा चाहिँ क्रूर शासकले चाहिँ जनता मार्न थाल्छ, त्यति बेला संसारले अमेरिकातिर फर्केर हेर्छ। के गर्छ कि अहिले हेर्नुहोस् न बर्मामा के भइरहेछ, के गर्छ कि अमेरिकाले भन्ने आश गरेको छ मान्छेले। तर अमेरिकाले केही गर्यो भने, अमेरिकाले हात हाल्यो भने यो सारा दोष अमेरिकालाई लगाउनुपर्छ भनेर क्रूर शासकहरूले वरिपरिबाट प्लान बनाइरहेको छ। अमेरिकाले लोकतान्त्रिक आन्दोलनलाई मद्दत गर्न चाहन्छ, तर अहिले छोडिदियो। सिरियामा बसर अल असदले आफ्नो जनता मारेको छ, 5 लाख मान्छे मारिसक्यो, 10 लाख मान्छे घरबार भयो, शरणार्थी भए। मेरै विद्यार्थी कति छन् सिरियाका चाहिँ शरणार्थीहरू अमेरिकामा कति छन्। त्यस्तो अवस्थामा चाहिँ ओबामाले सकाइदिन्छु भने कङ्ग्रेसले अनुमति दिएन, ट्रम्पले सकाइदिन्छु भने ट्रम्पको भर्खर नाति जन्मेको बेलामा त्यो बच्चाहरूमाथि जब विष हाल्यो बसर अल असदले, ट्रम्पले त 2 बम हानिदिइहाल्यो, तपाईँले देख्नुभयो। तर ट्रम्पले चाहिँ नि कङ्ग्रेसको अनुमति बिना युद्ध उन्मादी तरिकाले चाहिँ त्यो सुलेमानीलाई मार्ने लगायतका चाहिँ नि र त्यो युक्रेनको केसमा पनि अमेरिकी विधायकले कङ्ग्रेसले छुट्याएको रकम परिचालनमा सेल्फ इन्ट्रेस्ट देखाएको हुनाले उनको चाहिँ एउटा सर्वसत्तावादी आकांक्षा सर्फेसमा आएको हुनाले अमेरिकी जनताहरूले उनलाई लखटे त व्हाइट हाउसमा हैन, इम्पिच गरे, कांग्रेसले उनको युद्ध अधिकार काट्यो। मेरो त तपाईलाई राम्रो लाग्ला नि हैन? द्याट्स व्हाट वी लभ इट फर। अब अमेरिका चाहिँ शान्तिको कदममा जानुपर्छ। सेनाहरू फिर्ता गर्न बाइडेनले भनिसके हैन? सेप्टेम्बर भित्रमा चाहिँ हामी अफगानिस्तानबाट पनि सेना फिर्ता ल्याउँछौँ। हरेक देशबाट अमेरिकाले भनिरहेछ, जापानबाट पनि भनिरहेछ हामी हाम्रो सेना अब त्यो उनीहरूलाई आफ्नो छोरा अर्काको देशमा चाहिँ लड्न पठाउन उनलाई के रहर छ? उसले रहरले पठाउँछ। तर तपाईँ हामी जस्ता मान्छेहरूले संसारमा शान्ति फैलाउन मद्दत गर्ने कि युद्ध भड्काउन मद्दत गर्ने? तपाईँ भन्नुहोस् हैन? तपाईको रोल छ। तपाईले यो एमसीसी त शान्तिको कदम हो हैन? संयुक्त राष्ट्र सङ्घको अध्यक्षतामा बसेको बैठकले मोरल प्रेसर गरेर च्यारिटीको लागि रकम छुट्याएर नो स्ट्रिङ अट्याच, नो सेना, सेना लान नपाइने भन्ने तपाईले एमसीसी को ऐन पढ्नु भएको छ। एमसीसी को ऐन जम्मा 3 पेजको छ। एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन एक्ट भनेर तपाईले पढ्नु, तपाईले बुझ्नुहुन्छ नि? यो खुला छ, ओपन छ, इन्टरनेटमा छ। सेना लाम ऐनले नै प्रतिबन्ध गरेको छ। सम्झौतामै यो एमसीसी को रकम सेनामा खर्च गर्न पाइँदैन भनेर लेखेको छ। इट्स अ ल।
It's not a strategy. It's a law passed by bipartisan consensus from both houses of the United States. त्यो ल तपाईले नपढिकन तपाईले चाहिँ विज्ञान पढ्साइले भनेको कुरा सुनेर तपाई भड्किनु भयो भने म्याडम भाइरसले जति मान्छे खायो झुटले चाहिँ कहाँसम्म पुर्याउँछ हामीलाई के बनाउँछ भन्नुस् त झुटको आधारमा त हाम्रो सत्ता चल्यो भने हाम्रो आर्थिक विकास कहाँ आउँछ हामीलाई शान्ति कहाँबाट आउँछ पहिला त हैन हामीले चाहिँ ट्रुथबाट नै टाढा भयौं भने जस्तो हामी हेल्थबाट टाढा हुँदाखेरि चाहिँ हामीलाई प्यान्डेमिकले खाइराछ ट्रुथबाट टाढा भयौं भने हामीलाई केले खान्छ झुटले खान्छ म्याडम हाम्रो स्टेटमेन्टहरु इन्फ्लुएन्स भयो प्रदीप नेपालले चाहिँ आर्टिकलले गोरखापत्रमा तपाईले हेल्प गर्नुस् झलनाथ खनाललाई हेल्प गर्नुस् उनलाई त्यहाँ पवन बनाएको झलनाथ खनाललाई जबकि तपाईको चाहिँ 1 महिना भन्दा बढी बसेर टास्कमा बसेर सबै कुरा क्लियर भएर रिपोर्ट दिइसकेपछि उनलाई बिचारा चाहिँ इन्डो पेसिफिक भन्न लगाएर मान्छे तर्फन लगाउनु भनेको त उनीहरु पछाडी किन बसे सबले बुझिसक्यो हैन झलनाथले पनि बुझ्नुहुन्छ इज राइट हामी त इन्डो पेसिफिक रिजनमा छौं अब होइन भन्न मिल्छ तर इन्डो पेसिफिक होइन भन्न त मिलेन वी आर इन इन्डो पेसिफिक रिजन नेपाल अनि त्यहाँ हाम्रो समुद्रको हक हाम्रो लाग्ने त्यही हामीलाई खुला समुद्र चाहिएन हामीले पानी जहाज कहाँ चलाउनु पर्छ यो संसारमा 1/3 जल जमिन छ 2/3 जल छ 1,47,181 वर्ग किलोमिटरको हाम्रो भूभाग छ त्यसको डबल हाम्रो समुद्रमा भाग हामीलाई चाहिएन समुद्रलाई चाहिँ हामीले सिन्डिकेट हुन दिने कि समुद्र हामी खुला भएको देख्न चाहन्छौँ हामीले व्यापार गर्ने कि नगर्ने हाम्रो पानी जहाज कहाँ चल्ने हामीलाई खुला समुद्र चाहिन्छ कि छैन चाहिन्छ जापानलाई चाहिन्छ अस्ट्रेलिया चाहिन्छ इन्डियन ओसियालाई चाहिन्छ त्यहाँका सबै देशहरुलाई खुला समुद्र चाहिन्छ हामीलाई चाहिदैन कोलाई चाहिदैन चाइनालाई चाहिदैन सबैलाई चाहिन्छ चाइनालाई पनि खुला व्यापारको पोलिसीमा ल्याएर त्यहाँको चाहिँ 80 करोड जनताको गरिबी हटाउनलाई अमेरिकाले हेल्प गर्यो देन स्याओपिङले चाहिँ तपाई चाहिँ उदारवादीको कुरा चाहिँ गर्नुहुन्छ ठीक छ त्यसको सैद्धान्तिक पक्ष छ असमानता त्यसले फैलाउँछ ठीक हो आई एग्री बट स्टिल regardless of that inequality look where China is today it's because of Deng Xiaoping's policy liberalizing the economy yes he liberalized the economy madam ji and the economy is now unstoppable look at India 1991 सम्म चाहिँ इन्डियाले रसियातिर फर्केर गान्धीको इकोनोमी बोकेर हिँडेको थियो गान्धीले त नेसन बिल्ड गर्यो इकोनोमी मनमोहन सिंहले बनाए liberalized the economy look where India is today चाइनालाई माओले नेसन बिल्ड गरे तर देङ स्याओपिङले इकोनोमिक लिबरलाइजेसन गरेर अर्थतन्त्र उठाए गान्धीले इन्डिया बनाए गान्धीको इकोनोमिक भिजन थिएन मनमोहन सिंहको इकोनोमिक भिजनले इन्डिया अगाडि बढ्यो अब अहिले मोदीले फेरि राष्ट्रियकरण गरिरहेको छ उता सी जिनपिङले फेरि ब्याक गियरमा लगिरहेको छ चाइनालाई चाइनामा गभर्नमेन्टै छैन अहिले पार्टी मात्रै छ चाइनिज कम्युनिस्ट पार्टी हैन मैले आइ एम नट टकिङ अबाउट चाइनाको फिलोसफी हेर्नुस् त कस्तो राम्रो छ चाइनाको जनता हेर्नुस् त कस्तो गजब छ हैन हामीले चाइना भनेको सी जिनपिङ भन्ने मात्र बुझ्नुहुन्न शासक मात्र बुझ्नुहुन्न नेपाल भनेको ओली हैन नि हैन अमेरिका भनेको ट्रम्प मात्र हेरेर निर्णय गर्न मिल्दैन बाइडेन मात्र हेरेर निर्णय गर्न ट्रम्प र बाइडेन मात्र हैन अमेरिकी जनता हो नेपाल भनेको नेपाली सिटिजन हो हैन त्यस्तै तपाईको चाहिँ यो एमसीसी दिएको पनि नेपालको चाहिँ प्रचण्डको मुख हेरेर दिएको हैन नेपाली जनतालाई अमेरिकी जनताको उपहार हो हैन एउटा मित्र 75 वर्षको मित्रताको उपहार दिँदाखेरि मैडम जी तपाई किन व्हाई आर यू अन वे
Why are you on way? It's a gift exchange. 75th एनिभर्सरी मनाउँदैछौँ हामीले हाम्रो मित्रता। तपाईलाई के प्रब्लम हो? तपाईँ विज्ञान प्रसाईको भनाइबाट विचलित हुनुभएको हो भने विज्ञान प्रसाईको कुरा त यति झुट छ, यति इग्नोरेन्ट छ, यति धेरै अज्ञानतामा आधारित छ जो मैले छुट्टै भिडियो बनाउनु पर्छ। यो भिडियो धेरै लामो भइसक्यो, म यहाँ रोकिन्छु है। अनि अरु म्याडम जी फेरि एकचोटि तपाईलाई सलाम गर्छु, नमस्कार गर्छु। तपाईले गरेको नेपालको योगदानप्रति म सहमत छु। तपाईले भनेको चाहिँ यो असमानता बढाउने कुरामा भन्ने कुरामा पनि म असहमत छैन। तपाईले भनेको ट्रिकल डाउन इकोनोमी डजन्ट वर्क भन्नुभएको छ नि, आई एग्री विथ यू। डजन्ट वर्क हैन, तर इट वर्क्स इन एन अनफेयर वे। इट वर्क्स, तर इट्स नट फेयर। आई नो, आई एग्री, देयर इज नो डिसएग्रीमेन्ट। तर ट्रिकल डाउन इकोनोमीको हामी पनि विरोध गर्छौँ। ट्रिकल डाउन इकोनोमीको धेरै विरोधी, सबभन्दा ठुलो विरोधी को? जो बाइडेन आफै। जो बाइडेनले अहिले इन्फ्रास्ट्रक्चर बिल पेश गरेको छ हैन? यो ट्रिकल डाउन इकोनोमीको अपोजिट हो हैन? इन्फ्रास्ट्रक्चर बिल प्रस्तुत गरेका छन्। त्यो इन्फ्रास्ट्रक्चरबाट जुन मान्छेहरूले रोजगारी पाउँछन्, देशको इन्फ्रास्ट्रक्चर बन्छ हैन? इट्स ब्युटिफुल हो। That's what MCC is about. MCC is building infrastructure in Nepal. हैन? इन्फ्रास्ट्रक्चर बनाउँदा के हुन्छ? देशको अर्थतन्त्रको मेरुदण्ड तयार हुन्छ। एकातिर जनताले रोजगार पाउँछन् हैन? इट्स नट अ प्यानासिया, इट्स नट अ सोल्युसन अफ एभ्रिथिङ। रामबाण त होइन, तर तपाईको चाहिँ नि मुटु पनि दुख्या छ, कलेजो पनि दुख्या छ, खुट्टा पनि भाँचिया छ भने एक चीजको औषधि त गर्नु पर्यो नि त। एउटै औषधिले सबै उपचार त हुन्न के अरे म्याडम हैन? एउटै औषधिले भाँचेको खुट्टा पनि ठिक हुने, मुटु पनि ठिक हुने, कलेजो पनि ठिक हुने हुन्न। अलग अलग औषधि चाहिन्छन्। त्यही भएर चाहिँ यो एउटै एमसीसीले हाम्रो नेपालको सबै समस्या समाधान हुन्न, तर एउटा विकास मेरुदण्ड भन्छ। भोलि अर्को बनाउन पाइन्छ। एमसीसी कानुन त्यस्तो छ। अनि अमेरिकी कङ्ग्रेसले प्रत्येक वर्ष त्यसमा पैसा अलिअलि छुट्याइरहेको छ। यो धेरै सानो रकम हो, सानो 0.01% अफ अमेरिकन जीडीपी भन्दा पनि कम हो। 50-75 देशको विकासको लागि लगाउँदैछ। त्यसकारण जति मान्छे कन्फ्युज भइरहेछन्, अरू देश ठिक छ, नेपाल चाहिँ अलिक चनाखो भएर यो पैसालाई झ्यापझ्याप प्रयोग गर्नुपर्छ। किनभने इट इज द ब्युटिफुल थिङ, नो स्ट्रिङ अट्याच्ड। सैन्य ल्याउन पाउँदैन, हेर्नुस्, तिर्न पर्दैन, फिर्ता गर्नु पर्दैन। अनि जति बेला चाहे नेपालले यो सन्धिबाट, सन्धि नै होइन यो सम्झौता हो, यो सम्झौताबाट जति बेला पनि फिर्ता गर्न पाउँछ। ल हेर्नुहोस् है, त्यहाँ नेपालमा मान्छेलाई डर छ के म्याडम? तपाईँले त्यतिकै नबुझेर बोलिदिनु भयो। नेपालीहरूलाई के डर छ भन्दाखेरि नेपालहरू असमान सन्धिहरूमा फसेका, ट्रिटीहरूमा हैन? 1950 को सन्धि एकदमै असमान छ। अस्ति चाहिँ त्यो महाकाली सन्धि भन्ने भयो, त्यो 2/3 सदनबाट पास गरे। यसको पहिलो कुरा 2/3बाट पास गर्नु पर्दैन, यो सन्धि नै होइन। दोस्रो कुरा, महाकाली सन्धिमा 1950 को सन्धिमा नेपालले एकपक्षीय रूपमा चिठी लेखेर 30 दिनको सूचना दिएर यसबाट सधैँको लागि पूर्ण रूपमा बाहिर निस्किन सक्नेछ भन्ने व्यवस्था छैन। त्योभन्दा एमसीसी फरक हो भने तपाईले बुझाइदिनुहोस्। एमसीसीमा त त्यो प्रावधान छ हैन? दफा 5.1 ले के भन्छ भन्दाखेरि एक पक्षले अर्को पक्षलाई लिखित 30 दिनको सूचना दिएर पूर्ण रूपमा यो सम्झौता अन्त गर्न पाउने छ भनेको छ। हामीले चिठी लेख्दैपछि पूर्ण रूपमा अन्त हुन्छ। यति धेरै हल्ला गर्नुपर्छ र? अब हामी प्रोफेसरहरूले यहाँ भट्ट लाग्नुपर्छ र? कामै छैन हामी प्रोफेसर, हामी त चुप। ठिक छैन, नेपालले चिठी लेख्दैन, चिठी लेख्न दिनु न, संसदमा छलफल हुन दिनु न, सभामुखलाई चाहिँ पेश गर्न दिनु न, हुन्छ हुन्न भन्न दिनु न, पार्टीहरूलाई छलफल गर्न दिनु। पार्टी गयो, नेपालले टास्क फोर्स बनायो, हेऱ्यो। कोही कोहीलाई चाहिँ एकदम रिस हुन्छ, थोरै पोलिटिकल गर्न खोज्छ, आफ्नो ठाउँमा छ, तर इभेन्चुअली ट्रुथ प्रिभेल्स, डजन्ट इट? Eventually truth prevails. So please help
Please help truth surface. Okay, madam, can you do that? As a professional courtesy. I kept mum as a professional courtesy for several months until I saw yesterday article written by Pradeep Nepal and quoting you as the evidence. He didn't even care. You quoted Vigyan Parsai as evidence. Vigyan Parsai is so wrong, so terribly wrong, so pathetically wrong. तपाईँले MCC Act पढ्नुस्, 2002 को नेशनल सिक्युरिटी स्ट्राटेजी पढ्नुस्, छोटो छ मिठो छ, पढ्नुस् र आफू सचिनुस्, अग्ला सच्याउनु मतलब तपाईको भिडियो 1,56,000 मान्छेले हेरे, प्रदीप नेपालले हेरे, भोलि माधव नेपालले हेर्छन्, प्रचण्डले हेर्छन्, केपी ओलीले हेर्छन्, हाम्रो नेपालका स्टेटमेन्टहरूले हेर्छन्, नेपालको सरकार तपाईं चलाइरहनु भएको छ। Dr. Desai, help गर्नुस्। It's an honor to be trusted. You have gained that trust. You have gained my trust too. You have my respect. मैले तपाईलाई पहिले भने मेरो चाहिँ ओपनिङ रिमार्क्समा तपाईको उपस्थिति नेपालमा एकदमै ओजस्वी छ, तेजस्वी छ। त्यसलाई एब्युज हुन नदिनुस्। तपाईले इन्टेन्सनली एब्युज गर्नुभएको होइन, किनभने तपाईले कोट गर्नुभएको छ नि विज्ञान प्रसाईले। विज्ञान प्रसाईले बदमास त विज्ञान प्रसाई हो, बदमास मैले भन्न बाध्य भएँ। नेपाली कांग्रेसको महासचिव समितिको सदस्य हुन् हैन, हुनुहुन्छ उहाँ, तर उहाँको कुरा जो छ त्यो चाहिँ फन्टुस हैन, मान्छे फन्टुस भएनन् होला, लाग्दैन मलाई त्यस्तो, ज्ञानी मान्छे हुन्। तर उनको बुझाइ त्यस्तो किन भयो भन्दाखेरि उनले कहाँ गएर के पढे, के बुझे त्यही भने हैन। त्यसकारण उनले पनि सच्याउन सक्ने ठाउँ छ। म उनलाई पनि अनुरोध गर्छु, विज्ञान प्रसाईलाई पनि अर्को छुट्टै भिडियोबाट गर्छु, यो भिडियोबाट पनि भन्छु। विज्ञान प्रसाईजी, तपाईको मेरो कुरा पनि भएको छ फोनमा, तपाईले यो कुरा बुझिसक्नु भएको छ, तपाईको कुरा गलत। ईस्ट इन्डिया कम्पनी भनेको कहीँ पनि यो सिनारीमा फिट हुँदैन। तपाईले त्यस्तो चाहिँ नि फन्टुस कुरा ल्याएर मान्छेको दिमागमा चाहिँ तपाईले चाहिँ मान्छेको भागमा विष हालिदिनु भयो। नेपालको समृद्धिको ढोका खोल्ने ठाउँमा तपाईलाई थाहा छ नि, हामीसँग फरेन इन्भेस्टमेन्ट छैन हैन। नेपालको इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि हामीलाई फरेन करेन्सी चाहिन्छ। कहाँबाट ल्याउनु भन्नुस् त? हाम्रो सारा देश भूपरिवेष्टित छ। हामीसँग भएको प्रोडक्टहरु, हामीसँग भएको ट्यालेन्टहरु बेच्न सक्ने हाम्रो चाहिँ अरु उपाय छैन। अहिले संसार साच्चै भन्ने हो भने नेपालको फेभरमा आछ। अहिले सारा संसार बिजुलीबाट जोडिएको छ, इलेक्ट्रिसिटीबाट जोडिएको छ हैन। संसारलाई इलेक्ट्रिसिटी दिन सक्ने क्षमता नेपालमा छ, नेपालको छातीभित्र छ। अनि नेपालले हेर्नुस्, संसारलाई एउटा शान्तिको सन्देश कसले दियो? भगवान बुद्धले दिनु। बुद्धको सन्देश दिने देश हामी हैन। अब संसारलाई हामी के दिन्छौं? ऊर्जा दिन्छौं, ऊर्जा। पीसको मेसेज हामीले दियौं, संसारलाई ऊर्जा दिन्छौं। तर त्यसको लागि हाम्रो चाहिँ भारतले बाटो खोल्न पर्दैन। भारत चाहिँ नि के छ, ठाउँमा अहिले साइजमा आछ बिकज अफ द प्रेजेन्स अफ नेपाली डायस्पोरा। अमेरिकाको संसदमा नेपाली मूलको पर्वतको केटो छ। यहाँको चाहिँ फरेन पोलिसी बनाउने मान्छेहरूलाई प्यारी भण्डारीले नेपाली जोक टेक्स्ट गरेर हँसाउँछ। अब बिकज अफ दैट प्रेजेन्स भारतले हामीलाई हेर्न पाउँदैन, अमेरिकाले हामीलाई भारतमा आँखाबाट हेर्न सक्दैन, नेपालसँग डाइरेक्ट कुरा हुन्छ। भारतले सहमति किन दियो यो एमसीसी को प्रोजेक्ट? कहिले पनि दिएको थिएन नि। नेपालको अप्पर ह्यान्ड कुरामा चाहिँ भारतले नेपालको स्वतन्त्रता हुनको लागि संयुक्त राष्ट्रको सदस्य हुने बेलामा चाहिँ भिटो लगायो। हाम्रो राजा वीरेन्द्रले जोन अफ पीस को प्रस्ताव लिएर जाँदाखेरि
रोनाल्ड रेगनले स्वागत गरे अमेरिकामा, होइन? भारतले मान्दिएन। नेपालसँग एकदमै ब्युटिफुल आइडिया छ, यो भिजन छ, हामीसँग ट्यालेन्ट छ, हामीसँग क्षमता छ, हामीसँग ऊर्जा छ, तर त्यो माथि आउन दिन्न। बुझ्नुभयो? हामी बाहिर आउनलाई, हामी स्वतन्त्र हुनलाई, हाम्रो आवाज खोल्नलाई, हाम्रो दिमाग खोल्नलाई हामीलाई अमेरिकाको सहयोग चाहिन्छ। जसरी जापानले अमेरिकाको सहयोग यो जमानादेखि चाहिने आर्थिक विकासमा चाहिँ दौडिरहेको छ। संसारको चाहिने इन्भी छ। डेङ साओपिङले देखे हामी चाइना पनि इन्ट्रेस्टेड छौँ हजुर भने डब्ल्युटिओमा आए, इकोनोमी लिबरलाइज गरे, अमेरिकन डलर भित्राए, देश विकास गरे। नेपाली नगर्ने। What's your argument? जी तपाईँसँग मेरो फेरि कुरा हुन्छ। मेरी डोसेन, सरी डोसेन हो कि जस्तो लाग्छ मलाई, एक्ज्याक्टली नाम मैले गलत प्रोनाउन्स गरेको छु भने मलाई माफ गर्नु होला। यो भिडियो लामो हो, माफ चाहन्छु, तर सत्य कुरालाई बुझ्न डाक्टर डोसेनलाई अनुरोध गर्दै यो भिडियो बिदा हुन्छ। नमस्कार।